नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। सर्वोच्च अदालतद्वारा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद बदर। नागरिकता अमान्य भएका कारण सांसद पदको उम्मेद्वार बन्न अयोग्य भएको ठहर। अदालतको फैसलापछि रवि लामिछानेद्वारा मन्त्री पदबाट राजीनामा। अदालतभन्दा माथि कोही नरहेको प्रतिक्रिया। अब आफू कुनै हैसियतमा नरहेकाले अन्य प्रतिक्रिया नदिने भनाई। माओवादी केन्द्रको स्थायी समितिको बैठकमा सबै नेताद्वारा राष्ट्रिय सहमतिबाट राष्ट्रपति निर्वाचन गर्नुपर्नेमा जोड़। बैठकमा विभिन्न 3वटा प्रतिवेदन प्रस्तुत। कञ्चनपुरका किसानहरूलाई केरा खेतीबाट आकर्षक आमदानी। बीमा कम्पनीहरूले केराको बीमा गर्न नमानेको किसानहरूको गुनासो। भारतद्वारा नाकबाट लिन मिल्ने कोभिड विरुद्धको खोप इनको भ्याक्स स्वीकृत। थोपाको रूपमा खोप प्रयोग गर्न सकिने। र पोखरामा जारी अन्तर्राष्ट्रिय महिला तथा पुरूष भलिबल प्रतियोगितामा पुरूषतर्फको सेमी फाइनल खेल पनि सम्पन्न। गण्डकी र एपीएफ क्लब बीच भोलि प्रतिस्पर्धा हुने। समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेको सांसद पद बदर भएको छ। लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दामा आज सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तिम सुनवाई गर्दै उहाँको सांसद पद बदर हुने फैसला गरेको हो। एक रिपोर्ट। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेको सांसद पद बदर गरिदिएको छ। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले अन्तिम सुनवाई गर्दै उहाँको सांसद पद बदर हुने फैसला गरेको हो। लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने नदेखिएको अदालतको ठहर छ। लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2 को खण्ड 3 र धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने फैसलामा भनिएको छ। लामिछानेले 2050 सालमा नेपाली नागरिकता लिएको, 2070 सालमा अमेरिकी नागरिकता लिएको र त्यसपछि 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिई 2075 साल असार 14 गते अमेरिकी नागरिकता त्यागेको देखिएको फैसलामा उल्लेख छ। उहाँले नेपाली नागरिकता पुनः कायम गर्न नेपाली नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम निवेदन नदिएकाले उहाँको नागरिकता पुनः कायम नभएको अवस्थामा सांसद पद कायम नरहने अदालतको फैसला रहेको छ। लामिछानेको सांसद पद बदर भएसँगै उहाँ निर्वाचित हुनुभएको चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पुनः निर्वाचन गर्नुपर्ने भएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुभएको छ। उहाँले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजीनामा दिनुअघि मन्त्रालयबाट बाहिरिँदै गर्दा उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले अदालतको फैसलाको स्वागत गर्ने बताउनु भयो। उहाँले आफू अनागरिक भएको अवस्थामा कुनै प्रश्नको जवाफ आफूसँग नरहेको धारणा पनि व्यक्त गर्नुभयो। तपाईहरू एउटा अनागरिकलाई प्रश्न सोध्दै हुनुहुन्छ, म कहाँको नागरिक हुँ र कसलाई प्रश्न गर्नुभएको नै थाहा छैन, लामिछानेको जवाब थियो। परिचय त उसको चाहिएला नि, यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्यहरूले राष्ट्रपति चयनमा सकभर राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेका छन्। आजको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिमा जोड़ दिएको उपाध्यक्ष एवं पार्टी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। राष्ट्रपतिका विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्नेमा स्थायी समिति सदस्यको एकमत रहेको, तर यसबारे निर्णय भने भइ नसकेको प्रवक्ता महराले बताउनुभयो।
राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूत रूपमा धेरै कमरेडको आवाज आएको छ। यसले कङ्क्रिट निर्णय होइन। कसको नाममा? काङ्ग्रेसको नाममा हो कि एमालेको नाममा? कसैको राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस एमाले भन्ने हुन्न। भनेको त्यो के राजनीतिक दलभन्दा बाहिरतिर पनि तपाईँहरू जाने भन्ने राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ। निर्वाचन समीक्षा र वर्तमान राजनीतिक परिस्थितिबारे छलफल गर्न बोलाइएको बैठकको पहिलो दिन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक अवस्थाबारे ब्रिफिङ गर्नुभएको थियो। दोस्रो दिनको बैठकमा गत मंसिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा पार्टीभित्र असहयोग र अन्तर्घात गर्नेहरूमाथि छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने प्रस्ताव नेताहरूले राख्नु भएको छ। स्थायी समिति बैठकमा सदस्यहरूले धारणा राखेपछि अध्यक्ष प्रचण्डले बैठक जारी राख्ने तर केही दिन स्थगित भएको जानकारी दिँदै महासचिव देव गुरूङ र उपमहासचिवहरूलाई बैठकमा उठेका विषयहरूबारे केन्द्रीय समितिको कार्यविभाजन, पोलिट ब्यूरोको पूर्णता, पार्टी एकता लगायत सबै विषयमा कंक्रिट रूपमा आगामी बैठकमा पेश गर्न निर्देशन दिएको पनि नेता महराले जानकारी दिनुभयो। अध्यक्षले पेश गरेको प्रतिवेदनमा यो सबै विषयमा आज 27 जना कमान्डरले आफ्नो मत राख्नुभयो, छलफल गर्नुभयो र अन्तमा अध्यक्ष कमिटीले बैठक निरन्तर कायम रहने, अहिले स्थगित मात्रै हुने र महासचिव कमिटीको नेतृत्वमा उपमहासचिव भएको टिमलाई होमवर्क गर्ने, उठेका विषयवस्तुहरू कम्प्युटराइज गर्ने, कार्यविभाजन गर्ने, सीसीको कार्यविभाजन, पीपीयू कार्यविभाजन, थाई कमिटी कार्यविभाजन हाम्रो बाँकी छ। त्यो कार्यविभाजन सहितको ठोस कंक्रिट प्रस्ताव लिने गरी पर्सि 16 गते 11 बजे फेरि बैठक। नेकपा माओवादी केन्द्रको जारी स्थायी कमिटी बैठकमा 3वटा प्रतिवेदन पेश भएको छ। आजको बैठकमा उपाध्यक्ष महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, नेता जनार्दन शर्माले संगठन सम्बन्धी र गिरिराज मणि पोखरेलले स्कूलिङ सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको पनि उहाँले जानकारी दिनुभयो। साथै अध्यक्ष प्रचण्डले पहिलो दिन पेश गरेको प्रतिवेदनमाथि 27 जनाले धारणा राख्नु भएको छ। माओवादीले नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका कम्युनिष्ट पार्टीहरूसँग एकताका लागि संवाद गरिरहेको छ। बाबुराम भट्टराई नेतृत्वको नेसपासँग पार्टी एकता गर्ने सहमति गरिसकेको माओवादीले नेकपा एस, विप्लव लगायतका दलहरूसँग संवाद भइरहेको पनि जनाएको छ। नेकपा माओवादी केन्द्रको स्थायी समितिको अर्को बैठक माघ 16 गते 1 बजे बस्नेछ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन यही माघ 23 गते सोमबार हुने भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले उपाध्यक्ष पदको निर्वाचनको मिति तय भएको जानकारी दिनुभयो। तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकेपछि उपाध्यक्ष चयन हुन सकेको थिएन। राष्ट्रिय सभा नियमावली अनुसार निर्वाचनको कार्यतालिका प्रकाशित गर्न राष्ट्रिय सभाका अध्यक्ष तिमेल सिन्हाले संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन दिनुभएको थियो। समाचारको क्रम जारी नै छ। अब केही बेर विश्रामपछि बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकारले संचारकर्मी तथा पत्रकारसँग मिलेर यस क्षेत्रका समस्या समाधान गर्न काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। यही माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा परि निधन भएका पत्रकारद्वय त्रिभुवन पौडेल र अनिल शाहीको स्मृतिमा प्रेस सेन्टर नेपालद्वारा आज काठमाडौँमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा मन्त्री शर्माले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रताका सम्बन्धमा देखिएका समस्या समाधान गर्न पत्रकारको सहयोग आवश्यक रहेको पनि मन्त्री शर्माले बताउनुभयो। मन्त्री शर्माले पत्रकारद्वय पौडेल र शाहीका सकारात्मक पक्षलाई अनुकरण गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। जोडिन्छ र यहाँ पनि फेरि आउँदाखेरिमा मैले फेरि यो क्षेत्रको अनुभवका हिसाबले फेरि यहाँ पनि भनेको छु। सो अवसरमा प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटाले सेन्टरले स्वर्गीय पत्रकार पौडेलको स्मृतिमा त्रिभुवन स्मृति कोष स्थापना गरेको जानकारी दिनुभयो। पत्रकार पौडेल नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य तथा सेन्टरका उपाध्यक्ष हुनुहुन्थ्यो। शाही पोखरा महानगर समितिका सदस्य हुनुहुन्थ्यो। काठमाडौँबाट पोखराका लागि उडेको एटी एयरलाइन्सको विमान दुर्घटना हुँदा 71 जनाको मृत्यु भएको थियो भने 1 जनाको अवस्था अझै पनि अज्ञात नै रहेको छ। नेपालमा हवाई दुर्घटना बढ़दै गएपछि यसलाई रोक्न सरोकारवालाहरूले चासो देखाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार बसेको बैठकमा नेपालमा भएका विमान दुर्घटना हुनुको कारण
सबैभन्दा बढी मानवीय त्रुटि भएको विज्ञहरूले औल्याएका छन्। एक रिपोर्ट। नेपालमा हालसम्म आन्तरिक र अन्तर्राष्ट्रिय गरी 104 वटा विमान दुर्घटना भइसकेका छन्। दुर्घटनामा 900 भन्दा बढ़ीको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार मानवीय क्षतिको हिसाबले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना आन्तरिक उडानतर्फको सबैभन्दा ठूलो हो। तुलनात्मक रूपमा सुरक्षित भनिने एटीआर सिरिजका विमान दुर्घटना पर्नु आफैमा दुर्भाग्य भएको विज्ञहरूले बताएका छन्। प्राधिकरणका पूर्व महानिर्देशकहरूले पनि राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार बसेको बैठकमा मानवीय त्रुटि नै बढ़ी देखिएको बताएका छन्। पूर्व महानिर्देशक सञ्जीव गौतम, पूर्व वायुसेवा निगमको संचालक समिति सदस्य अच्युत राज पहाडी लगायतका वक्ताले नागरिक उड्डयन नीति बन्नु अगावै वायुसेवा प्रदायकलाई सञ्चालन अनुमति दिइनु, नीति बिनै यात्रुवाहक विमानहरू सञ्चालन हुँदा प्राविधिकहरूले आफू अनुकूल काम गर्न थाल्नु जस्ता पुराना कारण अझै रहिरहेको र हाल विदेशबाट पढेर आएका सबै पाइलटहरूलाई विश्वास गरेर जहाज चलाउन दिने जस्ता कारण विमान दुर्घटना हुने गरेको बताएका छन्। जहाज नियन्त्रणमा हुँदाहुँदै पनि डाँडामा ठोकिएर विमान चालकले उडानका बखत सामना गर्ने प्राविधिक वा अन्य परिस्थितिजन्य अवस्थाले जहाजलाई नियन्त्रणमा राख्न नसक्नु जस्ता कारण अनुसन्धानका क्रममा देखिएको उहाँहरूको भनाइ थियो। मरेर गइसकेको पाइलटलाई आरोप लगाइन्छ र अरू सबै चोखा हुन्छ। हामीले भित्र गएर के बुझ्नुपर्छ भने कुनै एउटा पाइलटको यदि गल्ती हो भने त्यो पाइलट कोबाट सञ्चालित छ, कोबाट ट्रेन छ, कुन अर्गनाइजेसनमा काम गरिरहेको छ, उसलाई सर्टिफाई कसले गर्छ। हामीले यत्रो एक्सिडेन्ट इन्भेस्टिगेसन हामीले गर्यौं, तर कुनै पनि एक्सिडेन्ट इन्भेस्टिगेसनको अहिलेसम्म रियल फिगर के छ तपाईहरुको मैले पनि थाहा पाएको छैन। त्यो चर्चामा आउँदैन। किन आउँदैन? यसको पछाडि के छ? कि म्यानुफ्याक्चररले लुकाएर राख्नु मन पर्यो, कि त्यहाँको एक्सिडेन्ट टिमको मान्छेले गर्नु पर्यो, कि होल्डरले लुकाएर राख्नु पर्यो। फोकसलाई एभिएसन सेफ्टीमा के कन्ट्रिब्युट गर्न सक्छ भन्नु के हो? अब क्रिमिनल प्रोसिडिङतिर ध्यानतिर लाग्यो भने मान्छेले सत्य नबोल्दै राख्छ। त्यसैगरी बैठकमा हवाई दुर्घटनाको कारण पहिले आए पनि पाठ नसिकिएको बताइएको थियो। भएका कमी कमजोरी, दुर्घटना र क्षतिबाट पाठ सिक्नु पर्नेमा पनि विज्ञहरूले जोड़ दिएका छन्। यसका लागि पाइलट, इन्जिनियर, एयर ट्राफिक कन्ट्रोलका लाइसेन्सधारी सबैलाई समय सापेक्ष तालिम दिनुपर्ने धारणा राखेका छन्। नीति नियम बनाएर मात्र नहुने भएकोले यसको कार्यान्वयन र अनुगमन चुस्त हुनुपर्ने उहाँहरूको भनाइ थियो। यो सँगै विमानस्थल निर्माण गर्दा भौगोलिक संरचनामा पनि विशेष ध्यान दिनुपर्नेमा जोड़ दिएको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्गा, नेपाल टेलिभिजन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले राजनैतिक दल, कर्मचारी र सम्बन्धित विज्ञहरूको सुझावका आधारमा संघीय निजामती सेवा ऐन संशोधन गरिने बताउनु भएको छ। प्रेस सेन्टर मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री मोदीले कर्मचारीहरूको हित हुने गरी नै संघीय निजामती सेवा ऐन संशोधन हुने बताउनु भयो। उहाँले सरकारवालाहरूसँग छलफलपछि चाँडै नै संसदमा टेबुल गर्ने बताउँदै अनावश्यक कर्मचारी कटौती हुनुपर्ने माग उठिरहेको र यसबारे पनि अध्ययन भइरहेको जानकारी दिनुभयो। मेरै कार्यकालमा ल्याउँछु भनेर एउटा अठोट कसेको छु। यो सबै कुरा पढ्ने क्रममा छ र सबै वातावरण निर्माण गर्छ। कोही या 60 नै हुन्छ या 58 हुन्छ या 59 हुन्छ, एउटा चाहिँ हुन्छ। या सकेसम्म चाहिँ सबैको सहमति अनुसार विभिन्न चाहिँ केही समस्याहरू सुनिरहेको छु। सबै पढ्न पाएको छैन, सबै राजनीतिक दलको धारणा बुझ्न पाएको छैन। केही कुरा छलफलको क्रममा छ, तयारी गरिरहेको छु। यही अधिवेशनमा चाहिँ 2 महिनाभित्रमै चाहिँ सकेसम्म चाहिँ टेबल गर्न पाए हुन्थ्यो भनेर चाहिँ वर्कआउट गरिरहेको छु। फरक प्रसंगमा मन्त्री मोदीले कुनै पनि स्थानीय तहमा तोकिएको दरबन्दी अनुसार नै कर्मचारीहरू खटाइने र कामको भरमा सञ्चालन गर्न नदिइने पनि बताउनुभयो। कर्णाली प्रदेश सरकारले प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई आधुनिक शहर निर्माण गर्न प्याकेजमै कार्यक्रम ल्याएको छ। प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको अध्यक्षतामा आज बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले वीरेन्द्रनगरलाई आधुनिक शहर बनाउन वीरेन्द्रनगर स्थानगत एकीकृत विकास आयोजना कार्यक्रम घोषणा गरेको हो। आधुनिक शहर निर्माणका लागि मुख्यमन्त्रीको संयोजकत्वमा आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्रालय, योजना आयोग र स्थानीय पालिका सदस्य रहने कमिटी गठन गरिएको आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाहले जानकारी दिनुभयो। उहाँले आर्थिक मामिला तथा योजना मन्त्रालयको संयोजकत्वमा विभिन्न मन्त्रालयका सचिव सहितको अर्को 12 सदस्यीय कार्य समिति गठन गरेर जेठ 15 गते भित्र आधुनिक शहर निर्माणका लागि खाका तयार गर्न कार्यदेश दिएको पनि जानकारी दिनुभयो।
समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाह प्रयास गरी उपचारका क्रममा निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 6 सदस्यीय छानबिन समिति बनाएको छ। उता आचार्यको परिवारले पनि आत्मदाह गर्न उत्साहित गरेका भन्दै प्रहरी प्रशासनमा उजुरी दर्ता गराएको छ। प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा उठाएका विषयमा छानबिन गर्न गठित समितिले शुक्रबारसम्म पूर्णता पाउने भएको छ। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी गृह मन्त्रालयले समिति गठन गरेको थियो। संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा 21 दिनभित्र छानबिन गरी प्रतिवेदन तयार पार्ने गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। उठाएका विषयहरूका नीतिगत सुधारका विषयमा केही सम्बोधन गर्नुपर्ने छ, त्यसलाई पनि उठाउनु होला। त्यसलाई सुधारको उपाय के छ त्यो पनि भन्नु होला। छानबिन प्रतिवेदनमा आउँछ। बिहिबार आचार्यको परिवारले आत्मदाह गर्न बाध्य पारेको भन्दै आत्महत्या दुरुत्साहनको अभियोगमा प्रहरीमा उजुरी दर्ता गरेका छन्। मृतक आचार्यको श्रीमतीले उजुरी दर्ता गरेको र सो उप प्रक्रियागत छानबिन शुरू भएको महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता दिनेश पैनालीले जानकारी दिनुभयो। आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा केही व्यक्तिहरू उप जाहेर दरखास्त बनाएको छ र उक्त जाहेर दरखास्त प्रहरीले लिएर अहिले यही जिल्ला प्रहरी परिसरमै उहाँहरू आउनुहुन्छ। त्यो जाहेर दरखास्त हामीले लिएर अब उक्त जाहेर दरखास्त दर्ता गरेर प्रक्रियामा अब सुरु गरेका छौँ भन्ने प्रक्रिया छ। अब जाहेर दरखास्त दर्ता भइसकेपछि अनुसन्धानका विविध विधिहरू हुन्छन्, प्रविधिहरू हुन्छन्। प्रहरीले त्यसको विधि प्रविधिहरू सबै हेरेर त्यसको प्रक्रियाहरू के कसो हुन्छन् हुनुपर्ने सबै बृहत रूपमा त्यसमा इन्भेस्टिगेसन गर्छ र यो केसलाई चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय मार्फत सम्मानित जिल्ला अदालतमा पेश गर्नेछ। परिवारले गरेको उजुरीमा कसकसको नाममा किटानी जाहेरी दिएको छ भन्ने बारेमा भने प्रहरीले खुलाएको छैन। क्यामेरा पर्सन विनिता रिजालका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको सक्रियतामा 2 सातामा काठमाडौँका सड़कमा 65% खाल्डा खुल्डी मर्मत भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सड़कसँग सम्बन्धित विभिन्न 8 निकायसँग आज छलफल समेत गरेको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, नेपाल टेलिकम, मेलम्ची खानेपानी आयोजना, नेपाल विद्युत प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख तथा प्रतिनिधिहरूसँग मन्त्रालयले संयुक्त बैठक बसी छलफल गरेको हो। संयुक्त बैठकले तीनकुने स्थित बागमती पुल र बिजुली बजार स्थित धोबी खुला पुलमा कोरिडोर सञ्चालन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणबाट सञ्चालित आयोजनाहरूको निर्माण स्थलमा प्राधिकरण र सड़क विभाग बीच भएको समझदारी अनुसार क्षति पुगेको खण्डमा अस्थायी वा स्थायी खण्डको पुनर्स्थापना गर्ने समेत निर्णय भएको मन्त्रालयले जनाएको छ। कञ्चनपुरको कृष्णपुरका किसानहरूले केराखेतीबाट मनग्गे आमदानी गरिरहेका छन्। हाल 8 बिघा जमीनमा केराखेती गर्नेले वर्षमा 16 लाखदेखि 20 लाखसम्म आमदानी हुने गरेको किसानहरूले बताएका छन्। आफ्ना जग्गा नभएकाहरूले पनि जग्गा भाडामा लिएर केराखेती गरिरहेका छन्। केराखेतीबाट भएको कमाईले घर खर्च चलाउनेदेखि छोराछोरीलाई शिक्षामा लगानी भर्तेक गरेको किसानहरूको भनाइ छ। स्थानीय किसानहरूले अहिले केराको बेर्ना उत्पादन गरेर बेच्न पनि थालेका छन्। तर स्थानीय किसानहरूले बीमा तथा युरिया मलको अभाव भरे खेपिरहेका छन्। गत वर्ष केराखेतीको बीमा भए पनि चालू आर्थिक वर्षमा बीमा कम्पनीले केराको बीमा गर्न आनाकानी गरिरहेको किसानहरूको गुनासो छ। खुल्ला सिमाना हुँदै भारतबाट बिना परीक्षण सागसब्जी नेपाल भित्रिदा नेपाली किसानहरू मारमा परेका छन्। भारतमा सरकारको अनुदानमा उत्पादन भएको सागसब्जी नेपाली बजारमा भन्दा सस्तो हुने भएकाले किसानहरूले उचित मूल्य पाउन नसक्दा समस्या भएको गुनासो किसानहरूले गरेका छन्।
झापाको भद्रपुर भन्सार र गौरीगञ्जको 8 मौजा छोटी भन्सारबाटै पनि कतिपय सागसब्जी बिना परीक्षण नै प्रवेश गरेका छन्। यसबाहेक खुल्ला सिमानाबाट अझ धेरै सागसब्जी नेपाली बजारमा ल्याएर सस्तो मूल्यमा बिक्री गर्दा किसानलाई समस्या हुने गरेको 20 बिघा क्षेत्रमा तरकारी खेती गर्दै आउनुभएका मामा भान्जा कृषि फार्मका सञ्चालक निर्मल अधिकारीले बताउनुभयो। आउने कुरामा अब नहाल्ने भन्न पनि मिल्दैन, कडी कडाउ गरेर अलिकति जाँच गरेर चाहिँ सुरक्षित तरकारीहरू अनि सही क्वारेन्टाइन गरेर ल्याउने हो भने हाम्रोमा सही हुन्छ। जिल्लामा 1 दर्जन छोटी भन्सार रहेका छन्। ती भन्सारबाट ल्याइने खाद्य वस्तुको क्वारेन्टाइन परीक्षण बिनै प्रवेश गर्ने गरिएको छ। यसले गर्दा उपभोक्ताहरू समेत विषादयुक्त खानेकुराको शिकार बन्दै गएका छन्। तर सचेत उपभोक्ताले भने महँगो मूल्य तिरेर भए पनि अर्गानिक सागसब्जीको खोजी गर्ने गरेका छन्। झापामा पछिल्लो समय व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरू बढ्दै गएका छन्। तर भारतबाट सस्तो मूल्यमा सागसब्जी भित्रिँदा किसानलाई भने समस्या भएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनु भयो। अहिले हामीले चाहिँ के छ भने उत्पादन हाम्रो कम छ, त्यो हुनाले आयात चाहिँ खाद्यान्न लगायत तरकारीहरू बाहिरबाट बढी आयात गर्नु परेको छ। भारतमा सरकारको अनुदानमा किसानले तरकारी उत्पादन गर्ने भएकाले कृषि उपार्जनको लगानी समेत सस्तो पर्ने गर्छ, जसले गर्दा भारतबाट आएका कृषि उपार्जनसँग नेपाली किसानले प्रतिस्पर्धा गर्न नसक्ने भएकाले किसानहरू समस्यामा परेको उनीहरूले दुखेसो पोख्दै आएका छन्। ढिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। बागलुङको कुस्मी सेरादेखि बोरेङ सड़क 21 किलोमिटर सड़क खण्डको निर्माण कार्यमा ढिलाइ भएको छ। ठेकेदारको लापरवाही र ढिला सुस्तीका कारण सो सड़क खण्डको कामले गति लिन नसकेको हो। यस वर्ष हिउँ नपर्दा ओखलढुङ्गाको लेकाली भेगका किसान मारमा परेका छन्। हिउँ नपर्दा 2000 मिटर माथि लगाइने बुङ आलुको उत्पादन घट्ने चिन्ता किसानमा छ। बुङ आलु रोपिसकेपछि हिउँ परेमा आलु राम्रोसँग उम्रने र उत्पादन समेत बढ्ने किसानहरू बताउँछन्। अहिले जिल्लाको ठाडे, टोर्के, जन्तरखानी, पातले, भुसिङ्गा, रावादो, लुल लगायतका ठाउँका 50% भन्दा बढ़ी किसानले अर्गानिक विधि अपनाएर आलु रोपिसकेका छन्। पुष र माघ महिनाभर हिउँमा परेमा किसानले आलु गौं खेतीबाट मनज्ञ लाभ लिने सिद्धिचरण नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष मेघ बहादुर मगरले बताउनुभयो। अहिले हिउँ पर्ने छाँटकाट नदेखिँदा त्यहाँका किसानलाई चिन्ताले सताएको छ। हिउँ नपरे लेकाली भेगको मुख्य बाली मानिने आलुको उत्पादनमा ह्रास आउने कृषि विज्ञहरू बताउँछन्। कञ्चनपुरमा गडेउला खेती गर्ने कृषकको संख्या बढ्दै गइरहेको छ। थोरै जमिनबाट पनि मनज्ञ आमदानी लिन सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढेको हो। भारतमा मजदूरीका क्रममा गडेउला खेतीबाट राम्रो आमदानी गरेको यस खेतीमा लागेका स्थानीयहरूले बताएका छन्। सुरुमा मल बिक्री नभएर समस्या भएको, तर अहिले यसको माग बढ्दै गएपछि स्थानीयलाई मल उत्पादन गर्न भ्याइ नभ्याइ छ। अन्य मलको तुलनामा गडेउला मलको प्रयोगले जमिनको उर्वरा शक्ति बढ्ने र स्वास्थ्यका लागि पनि राम्रो हुने भएपछि यसको माग बढ्दै गएको मल उत्पादकहरू बताउँछन्। गडेउला मल प्रति किलो 25 देखि 35 रुपियाँमा बिक्री हुने गरेको छ। मल उत्पादन गर्न करिब 3 महिना लाग्ने गर्दछ। एउटा बेडबाट सिजनमा 2 क्विन्टल भन्दा बढ़ी मल उत्पादन हुने गरेको व्यवसायीहरूको भनाइ छ। तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। सर्वोच्च अदालतद्वारा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद बदल। नागरिकता अमान्य भएका कारण सांसद पदको उम्मेद्वार बन्न अयोग्य भएको ठहर। अदालतको फैसलापछि रवि लामिछानेद्वारा मन्त्री पदबाट राजीनामा। अदालत भन्दा माथि कोही नरहेको प्रतिक्रिया। अब आफू कुनै हैसियतमा नरहेकाले अन्य प्रतिक्रिया नदिने उल्लेख। माओवादी केन्द्रको स्थायी समितिको बैठकमा सबै नेताद्वारा राष्ट्रिय सहमतिबाट राष्ट्रपति निर्वाचन गर्नुपर्नेमा जोड़। बैठकमा विभिन्न 3वटा प्रतिवेदन प्रस्तुत। कञ्चनपुरका किसानहरूलाई केरा खेतीबाट आकर्षक आमदानी। बीमा कम्पनीहरूले केराको बीमा गर्न नमानेको किसानहरूको गुनासो। भारतद्वारा नाकबाट लिन मिल्ने कोविड विरूद्धको खोप इन्कोभ्याक्स स्वीकृत। थोपाको रूपमा खोपको प्रयोग गर्न सकिने। र पोखरामा जारी अन्तर्राष्ट्रिय महिला तथा पुरूष भलिबल प्रतियोगितामा पुरूषतर्फको सेमी फाइनल खेल पनि सम्पन्न। गण्डकी र एपीएफ क्लब बीच भोलि प्रतिस्पर्धा हुने।
कुष्ठरोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यले ललितपुरको टिका भैरव स्थित आनन्द वन अस्पतालले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। 70औं विश्व कुष्ठरोग दिवसको पूर्व सन्ध्यामा आयोजित सो कार्यक्रममा नेपालमा वर्षेनी कुष्ठरोगीको संख्या वृद्धि भइरहेकोले रोग सम्बन्धी जनचेतना जगाउनु आवश्यक रहेकोमा जोड़ दिइयो। सरुवा रोगका रूपमा रहेको कुष्ठरोग समयमै पहिचान गरी उपचार गर्न सके निको हुने चिकित्सकहरूको भनाइ छ। कुष्ठरोगको लक्षण देखा पर्ने बित्तिकै अस्पताल जान चिकित्सकहरूले सुझाव दिएका छन्। कुष्ठरोग लागेका बिरामीहरूलाई सरकारले निशुल्क औषधिको व्यवस्था गरेको छ। सड़क डिभिजन कार्यालय पाल्पाले एउटै सड़क निर्माणका लागि पटक पटक सवारी रोकेर निर्माणको काम गर्दा यात्रुहरूले शास्ति खेप्दै आएका छन्। पाल्पा गुल्मी सड़क खण्ड रिब्दीकोट गाउँपालिकाको मालमूल जोर्ते क्षेत्रमा दैनिक सवारी रोकेर काम गर्दा यात्रु मर्कामा परेका हुन्। सड़क चौड़ा गर्न सड़क डिभिजन कार्यालयको समन्वयमा निर्माण व्यवसायीले सड़क बन्द गरेर काम गरेका छन्। तीव्र गतिमा काम नगर्दा 2 महिनादेखि सड़कमा यात्रा गर्ने यात्रुले समयमा गन्तव्यमा पुग्न नसकेको गुनासो गरेका छन्। दैनिक कम्तीमा 14 घण्टा सड़क बन्द हुँदा पाल्पा गुल्मी अर्घाखाँची बागलुङसम्मका सवारी साधन र यात्रुले शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। सवारी रोकेर काम हुँदा समयमा गन्तव्यमा पुग्न सकिएको छैन भने दैनिक यात्रामा निस्केकालाई त झनै समस्या हुने गरेको छ। महिनौदेखि एउटै स्थानमा काम भए पनि कामले गति नलिँदा समस्या भएको यात्रुहरूको भनाइ छ। उता सड़क डिभिजन कार्यालय पाल्पाले भने 2 वर्ष अघि र यस वर्ष लागेको ठेक्काको काम गराउन मंगिरको तेस्रो सातादेखि दैनिक 14 घण्टा बन्द गरेर काम गराएको छ। सड़क डिभिजनका प्रमुख प्रदीप मणि निरौलाले पाल्पा गुल्मी सड़क खण्डको मालमूल जोड्ते रिडी सड़क खण्ड चौड़ा गर्ने कामको बन्द गर्ने समय पुनरावलोकन हुने बताउनुभयो। आउँदो फागुन 9 गतेसम्म दैनिक 12 घण्टा बन्द गर्ने गरी काम भइरहेको सड़क डिभिजन पाल्पाले जनाएको छ। वार्षिक 1 लाख रुपैयाँ खर्च गरी 5 थर इलाम र ताप्लेजुङको उच्च पहाड़ी भेगमा रेड पाण्डा संरक्षणको काम भइरहेको छ। लगानीबाट अभियान सफल भएको भन्दै स्थानीय बासिन्दाले पनि रेड पाण्डा संरक्षण गर्ने कार्य प्रभावकारी बनाउन 5 वर्ष अघिदेखि विद्यालयहरूमा संरक्षण सम्बन्धी पढ़ाईलाई जोड़ दिएका छन्। विश्वमै दुर्लभ मानिने जनावर रेड पाण्डा नेपाल, चीन, भारत, बर्मा र भूटानमा मात्रै पाइन्छ। त्यही रेड पाण्डा लोप हुन नदिन रेड पाण्डा पाइने क्षेत्रका विद्यालयहरूमा रेड पाण्डाबारे पठन पाठन हुने गरेको छ। विगत 5 वर्षदेखि पूर्वी पहाड़ी जिल्ला 5 थर इलाम र ताप्लेजुङको उच्च पहाड़ी भेगमा रेड पाण्डा संरक्षणका लागि दीर्घकालीन योजना अन्तर्गत रेड पाण्डा पढ़ाई हुँदै आएको हो। स्याङ्जा जिल्लालाई सड़क बालबालिका मुक्त बनाउने अभियान पछिल्लो समय सार्थक बन्दै गएको छ। स्याङ्जाको फेदी खोला गाउँपालिका 1 कटुजेमा अमोर बालगृह सञ्चालनमा आएसँगै सहारा विहीन सड़क बालबालिकाको संरक्षण हुन थालेको हो। विक्रमसम्म 2060 देखि सञ्चालनमा आएको सो बालगृहले स्याङ्जा सहित पर्वत, गुल्मी, बागलुङ, म्याग्दी, तनहुँदेखि कास्कीसम्मका अनाथ तथा सहारा विहीन बालबालिकाको पारिवारिक वातावरणमा हेरचाह हुने गरेको बालगृहकी व्यवस्थापक कमला पराजुलीले बताउनुभयो। 100 जना बालबालिका बस्न सक्ने क्षमता रहेको सो बालगृहमा हाल 30 जना बालबालिका आश्रित रहेका छन्। विभिन्न कारणले सहारा विहीन हुन पुगेका बालबालिकाहरू आफ्नै घरमा परिवार सरह बस्न पाएकोमा खुशी भएका छन्। बालगृहमा बालबालिका थपिने क्रम निरन्तर रहेकाले आगामी दिनमा बालगृहको व्यवस्थापनमा चुनौती थपिएको उमर बालगृह स्याङ्जाले जनाएको छ। नेपाल भाषाको गीती एल्बम मती नयाँ गल्ली नामक गीती एल्बम विमोचन भएको छ। नेपाल रूस मैत्री सांस्कृतिक संघद्वारा आयोजित एक कार्यक्रममा रचनाकार दुर्गालाल श्रेष्ठ लगायतका स्रष्टाहरूले विमोचन गर्नुभयो। प्रेम कथामा आधारित एल्बममा सबै प्रस्तुतिमा जुगुल डंगुलले स्वर दिनुभएको छ। गीती एल्बममा 8वटा नेपाल भाषाको गीत रहेको संगीतकार मनराज नकर्मीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले नाकबाट लिन सकिने कोविड विरूद्धको खोप स्वीकृत गरेको छ। भारत बायोटेकद्वारा बनाइएको इन्कोभ्याक ड्रपको रूपमा रहेको छ। बेलायत र अमेरिकाका अनुसन्धान टोलीहरूले नाकबाट लिने स्प्रे खोपको विषयमा अनुसन्धान गरिरहेका छन्। गत नोभेम्बरमा भारतको औषधि नियामक निकायले इन्कोभ्याकलाई हेटेरोलोगस बुस्टर डोजको रूपमा प्रयोग गर्न अनुमोदन गरेको थियो। भारतले निर्माण गरेको कोविड विरूद्धको 2वटा खोपहरू कोभिसिल्ड वा कोभ्याक्सिन लगाएकाहरूले आपतकालीन अवस्थामा लगाउन सक्ने बीबीसीले उल्लेख गरेको छ। गत डिसेम्बरमा इन्कोभ्याक ड्रपलाई भारतको औषधि नियामक निकायले प्राथमिक खोपको रूपमा र वयस्कहरूमा अर्को बुस्टर शटको रूपमा अनुमोदन गरेको थियो।
रसियाले गरेको ड्रोन आक्रमणमा परि युक्रेनमा 11 जनाको मृत्यु भएको छ। आक्रमणका कारण दर्जनौं भवन तथा ऊर्जा पूर्वाधारमा क्षति पुगेको युक्रेनी अधिकारीहरूले बताएका छन्। हवाई हमला सम्बन्धी साइरन बजेपछि राजधानी किभमा भूमिगत मेट्रो स्टेशनमा शरण लिने मानिसको घुइँचो लागेको थियो। युक्रेनलाई जर्मनी र अमेरिकाले ट्याङ्क दिने निर्णय गरेपछि रसियाले हवाई तथा ड्रोन आक्रमणलाई बढ़ाएको छ। रसियाले हानेका 55 वटा क्षेप्यास्त्र मध्ये 47 वटा क्षेप्यास्त्र खसालेको दावी युक्रेनी सेनाले गरेको छ। बाँकी समाचार एकैछिनपछि। अब खेलकुद, अब आर्थिक समाचार। सरकारले पुँजीगत खर्च बढ़ाउन मातहतका सबै मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै मन्त्रालयलाई छिटो खर्च गर्न निर्देशन दिएपछि मातहतका मन्त्रालयहरू खर्च वृद्धि गर्न जुटेको अर्थ मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख रुपियाँ बराबर विनियोजन गरेको थियो। तर चालू आर्थिक वर्षको 6 महिना नागिसक्दा पनि पुँजीगत खर्चको अवस्था भने निकै दयनीय छ। यस अवधिमा पुँजीगत खर्च 15.41% मात्रै भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड़ 45 लाख रुपियाँ बराबर बजेट विनियोजन गरेको थियो। एकातिर पुँजीगत खर्च निकै सुस्त रूपमा भएको छ भने अर्कातिर राजस्व संकलनको अवस्था पनि सन्तोषजनक छैन। प्रणालीमा तरलताको पनि उत्तिकै समस्या छ। उद्योग व्यवसायीहरू सड़कमा छन् भने व्यापार व्यवसायमा मन्दी छ। यस्तो अवस्थामा अर्थतन्त्र कसरी अगाडि बढ्न सक्ला भन्ने चासो चौतर्फी छ। यस वर्ष स्थानीय तह र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका कारण पुँजीगत खर्चमा केही सुस्तता आएको अर्थ मन्त्रालयले जनाएको छ। तर अब भने पुँजीगत खर्चमा सुस्तता नआउने र अर्थतन्त्र सुधार गर्दै अगाडि बढ्ने दावी अर्थ मन्त्रालयले गरेको छ। होइन, साह्रै कम खर्च भयो भन्नुपर्ने अवस्था होइन, त्यो छैन। अब चाहिँ के भनेदेखि सरकार पनि नयाँ बनिसकेको छ। त्यस पछाडि अब अरू कुनै किसिमको पनि छैन। यो कोभिड सोभिडका कुरा पनि केही पनि छैन। अब पुँजीगत खर्च बढ्छ। पुँजीगत खर्च चाहिँ कम भयो भनेर हामी पैसा भुक्तानी भएपछि हेर्छौँ। भुक्तानी कतिखेर हुन्छ भन्दा काम भइसकेपछि बिल बनेपछि भुक्तानी हुन्छ। अब काम चाहिँ भइरहेको, अब त्यसको चाहिँ बिल नबनेको अवस्थामा त हुँदैन। अब कहिले हेर्नुपर्छ त्यो भन्दाखेरि चाहिँ अब यो चाहिँ करिब करिब फागुन शान्तभन्दा पछाडि हेर्न थाल्यौँ भने पुँजीगत खर्चहरू बढ्छन्। मोडालिटी के भन्ने कुरामा चाहिँ मोडालिटी सबै सार्वजनिक खरिदको प्रक्रिया पुरा गर्नै पर्छ। अब हामीले के भनेदेखि चाहिँ यो वर्षको चाहिँ 380 अरबको के चाहिँ पुँजीगत खर्च हो। त्यो खर्च चाहिँ अब यो अन्तिम समयमा हुन्छ किन हुन्छ भनेदेखि चाहिँ अब धेरै ठाउँमा प्रक्रिया पुरा गरेको भएको छ। चालू आर्थिक वर्षको 6 महिना नागिसक्दा राजस्व संकलन वार्षिक लक्ष्यको 33.42% मात्रै भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 3 अर्ब 14 करोड़ 70 लाख रुपियाँ बराबर राजस्व उठाउने लक्ष्य रहेको छ। क्यामेरामा प्रकाश महतका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। धनकुटा सदरमुकाममा सञ्चालित 5औं धनकुटा महोत्सवमा रहेका खाद्य स्टलमा अनुगमन गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाले गरेको अनुगमनका क्रममा केही होटल तथा खाद्य स्टलहरूमा खाने तेलको गुणस्तर न्यून रहेको पाइएको खाद्य निरीक्षक सुशील कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार महोत्सव परिसरभित्र रहेका 35 भन्दा बढ़ी होटल तथा खाद्यान्न स्टलमा अनुगमन गरिएको छ। उहाँले अनुगमनका क्रममा धेरैजसो होटलमा गुणस्तरहीन खाद्यान्न फेला नपरे पनि केही होटलहरूमा पुनः प्रयोगका लागि राखिएको बासी तेल पदार्थ भेटिएको र त्यसलाई नष्ट गरिएको बताउनुभयो। मेला महोत्सवमा उपभोक्ताहरूको चाप बढ़ी हुने र उनीहरूलाई स्वच्छ खाद्यान्न प्रयोग गर्ने अधिकार रहेकाले त्यस्ता महोत्सवमा खाद्यान्न गुणस्तरमा ध्यान दिन पनि आग्रह गरिएको छ। अब खेलकुद समाचार। पोखरामा जारी तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरूष भलिबल प्रतियोगितामा पुरूषतर्फको सेमी फाइनल खेलहरू पनि सकिएको छ। पोखरा रंगशालाको कबड हलमा शुक्रबार भएको दोस्रो सेमी फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएर गण्डकी उपाधि नजिक पुगेको हो। आर्मीको विरूद्ध गण्डकीले 25-23, 25-23 र 25-16 को सेटमा जित निकालेको हो। अब गण्डकीले उपाधिका लागि विभागीय टोली नेपाल एपीएफ क्लबसँग भोलि प्रतिस्पर्धा गर्दैछ। आज नै भएको पहिलो सेमी फाइनलमा नेपाल पुलिसलाई पराजित गर्दै एपीएफले फाइनलमा स्थान पक्का गरिसकेको छ।
महिलातर्फ फाइनलमा पुग्ने टोलीको तय यस अघि नै भइसकेको छ। महिलातर्फ त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब उपाधिका लागि भिड्नेछन्। प्रतियोगिताको महिला र पुरूष दुवैतर्फको उपाधि विजेता टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। यस्तै उपविजेता टोलीले समान 2,50,000, तेस्रो हुनेले 1,25,000 र सान्त्वना पुरस्कार स्वरूप चौथो हुनेले 65,000 पाउनेछन्। त्यस्तै महिला तथा पुरूषतर्फ उत्कृष्ट एक खेलाड़ीले जनही 25,000 नगद प्राप्त गर्नेछन्। हरेक विधाका उत्कृष्ट खेलाड़ीहरू प्रशिक्षकलाई पनि जनही 10,000 नगद र ट्रफी सहित सम्मान गर्ने आयोजकले जनाएको छ। अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिताको मिक्स डबल्सको उपाधि ब्राजिलका खेलाड़ीले जितेका छन्। आज भएको खेलमा ब्राजिलका खेलाड़ी द्वय राफेल मातोस र लुइजा स्टेफानी विजयी भएका हुन्। उनीहरूले भारतका खेलाड़ी द्वय सानिया मिर्जा र रोहन बोपन्नाको जोडीलाई 7-6, 6-2 को सेटमा पराजित गरेका छन्। यो हारसँगै सानियाले यो नै आफ्नो अन्तिम ग्रान्ड स्लाम खेल भएको बताएकी छन्। सानियाले आफ्नो खेल जीवनमा 6 वटा ग्रान्ड स्लाम उपाधि जितिसकेकी छन्। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। हाल देशको पहाड़ी भूभागमा आंशिक बदली रहेको छ। प्रदेश नम्बर 1 मा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। तराईका थोरै स्थानहरूमा बिहानी पख हुस्सु कुहिरो लागेर दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा समेत सामान्य प्रभाव पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सर्वोच्च अदालतद्वारा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद बदर, नागरिकता अमान्य भएका कारण सांसद पदको उम्मेद्वार बन्न अयोग्य भएको ठहर। अदालतको फैसलापछि रवि लामिछानेद्वारा मन्त्री पदबाट राजीनामा, अदालतभन्दा माथि कोही नरहेको प्रतिक्रिया, अब आफू कुनै हैसियतमा नरहेकाले अन्य प्रतिक्रिया नदिने भनाई। माओवादी केन्द्रको स्थायी समितिको बैठकमा सबै नेताद्वारा राष्ट्रिय सहमतिबाट राष्ट्रपति निर्वाचित गर्नुपर्नेमा जोड़, बैठकमा विभिन्न 3वटा प्रतिवेदन प्रस्तुत। कञ्चनपुरका किसानहरूलाई केरा खेतीबाट आकर्षक आमदानी, बीमा कम्पनीहरूले केराको बीमा गर्न नमानेको किसानहरूको गुनासो। भारतद्वारा नाकबाट लिन मिल्ने कोविड विरूद्धको खोप इनको भ्याक स्वीकृत, खोपाको रूपमा खोप प्रयोग गर्न सकिने। र पोखरामा जारी अन्तर्राष्ट्रिय महिला तथा पुरूष भलिबल प्रतियोगितामा पुरूषतर्फको सेमी फाइनल खेल पनि सम्पन्न, गण्डकी र एपीएफ क्लब बीच भोलि प्रतिस्पर्धा हुने। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।